नमस्कार नमस्ते आज डे टू इन गोर्खा है। आज अब सबिन साथीको घर बाइकहरू बिस्टहरू रेडी हुँदैछ, हाम्रो बिस्टहरू हामी केटाहरू पनि रेडी हुँदैछ विथ नाइस सनसेट है ए सनराइज सनराइज सो अब हामी रेस्टुरेन्टतर्फ लाग्दैछौँ, त्यहाँबाट रेस्टुरेन्टतर्फ लाग्दैछौँ होइन ए चटक्कै यही हो यो मरिज ठिक भएन। सो अब बाइकमा भेटौँ होला है गाइज। ल सो व्हाट्स अप ब्युटिफुल पिपल है, हामी आज ब्युटिफुल प्लेसमा आएर भ्लग स्टार्ट गर्दैछौँ, मोटो भ्लग अनि ट्रेकिङ पनि हुन्छ, मोटो भ्लग त मेबी धेरै हुँदैन होला आज। सो अगाडि छन् केटाहरू, अब अघि भिडियो हेर्नै भयो होला, बाइकहरू सब स्टार्ट गरेर रेडी गरेर निक्लेको होइन सबिन दोस्तो घरबाट रेस्टुरेन्टतर्फ। सो बाटोमा जाँदैछौँ, बाटो पनि त्यति राम्रो छैन, ठुलो त्यति नउड्यो त हुन्थ्यो है, बाइक त ढुट्टै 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 भएको पुरै। सो लेट्स होप यतिकै होस् बाटो, तर ब्यानर त उड्दैन रहेछ है धुलो त्यति। सो एज यु क्यान सी है सनराइज हुँदैछ टक्क होइन, मजाले डाँडा पाखा सब हेर्न पाइरहेको छ, अहिले राम्रोसँग भ्यू आएको छैन है, पछि आउँछ। सो आज त्यो भए आउँदैछ होइन, हामी एकछिन यहाँ फेरि एकछिन आनन्दले बसेर जान्छौँ। ओ सबिन साथी भनिदेऊ नि त हामी कहाँ पुग्नु पर्ने रे, हामी ऊ त्यो भच्चेको डाँडा हो, भच्चेको त्यहाँ पुग्ने हो होइन, त्यो हेर्दा मात्र टाढा हो, त्यो टाढा धेरै टाढा त छैन भन्दा भन्दै 15 मिनट भन्दा भन्दै उनीहरूको 25 डबलै हुन्छ त्यहाँ। सो है डोन्ट एक्सपेक्ट है गाइज, उनीहरूले भनेको चाहिँ सो आरामले जाने आरामले पुग्ने होइन। सो आज चाहिँ हाम्रो गन्तव्य कहाँ साथी भन्देऊ, नागे पोखरी साथी, नागे पोखरी होइन, चार घन्टाको तर अब केटाहरूले कोही आउन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला, गर्न सक्नुहुन्छ, लिङ्क राखिदिउँला तल उसको फेसबुकको होइन, सम्पर्क गर्न सक्नुहुन्छ। सो अब चाहिँ एकछिन चिल गर्छौँ है त हामी। ए फ्यु मोमेन्ट्स लेटर पिस भेटेपछि यही हो सबिनको छ, यो चाहिँ हाम्रो साथीको रेस्टुरेन्ट है, नाइस, यु क्यान भिजिट हियर इफ यु आर कमिङ गोर्खा। नमस्ते हाम्रो छ बजी हिँड्नु नि अनि यही हो स्टुडेन्ट चाहिँ। हामी चाहिँ अब ट्रेकिङको लागि रेडी हुँदैछौँ है, यो चाहिँ साथीको रेस्टुरेन्टको माथि हाम्रो केटाहरू रेडी हुँदैछ, साथीको रेस्टुरेन्टको माथिबाट भ्यू है, हामी चाहिँ यहाँबाट टक बाइक चाहिँ चौकीभित्र राख्दैछौँ, त्यही पनि हाम्रो केही गल्ती त छैन त्यो राख्नलाई मात्र, पार्किङ पार्किङ हाम्रो पार्किङ चौकी हो आनन्दले होइन, यहाँबाट अब हामी जान्छौँ। सो गाइजहरू है हामी चाहिँ ट्रेकिङमा जानलाई रेडी भइरहेको छौँ, ल ब्यागहरू सबै छ, हाम्रो केटाहरू छ है, ल है सबैले हाई गर्दै नेपालको झन्डा पनि छ है हामीसँग, ल कडा अब भ्लग के अरे अब ट्रेकिङ स्टार्टिङ हुन्छ, मेबी गाडीमा होला पहिला सुरु अनि गाडीमा गएर ट्रेकिङ स्टार्ट हुन्छ, ल है त। सो है बाइक चाहिँ चौकीमा है विथ नेपाली झन्डा विथ हामी गाइज होइन, स्टार्टिङ है गाडीमा, आज युनिक भ्लग हुँदैछ है गाइज, बाइकमा गाडीमा अनि ट्रेकिङ है गाइज। सो यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब चाहिँ पक्का गर्नु होला होइन, सो हाम्रो सबिन साथीलाई थ्याङ्क यू है, स्पेसली सबिन साथीको गाउँ यो चाहिँ, ओ केटाहरू रोइला
गाइस है हाम्रो गाडीको गन्तव्य यहाँसम्म अब हामी हिँडेर जान्छौँ हाम्रो ट्रेकिङ सुरु हुन्छ अब हाम्रो झन्डा सहित खै झन्डा देखा न इन्डियालाई हाम्रो नेपालको झन्डा दिएको यस्तै हो क्या ल गाडी यहाँसम्म हो हामी माथिबाट हिँडेर जान्छौँ अहिलेलाई सब्सक्राइब टु बाइक स्क्वाड नेपाल गाइज वी आर एक्सप्लोरिङ दिस जङ्गल है वे टु नागपोखरी सो आई एम ह्याप्पी टु कम हियर होइन जोस बाहिरको अब धोतीहरू आएर पनि नेपालको झन्डा लिएर हिँडिरहेको छ धेरै खुसी छु म त्यसमा चाहिँ है सो गाइज प्लेस चाहिँ दामी छ भाइ साहब कुछ कहन चाहते हो नेपाली हो ए सरी है गाइज मिस्टेक भएपछि हाम्रो ओपा छ यहाँ ओपा बोल्न आउँदैन मलाई कसरी बोल्ने सारङ्गी ओपा ओपा सो अब एक घन्टा हिँडेन गए कालु एक घन्टा पछिको समयमा हामी त यस्तो दामी ठाउँमा आइपुगेका छौँ होइन हाम्रो गन्तव्य त धेरै टाढा छ ऊ माथि डाँडातिर कता भने हो देखेन छैन डाँडा चाहिँ सो ठाउँ दामी रहेछ है गाइस ल हेर हेर्न सक्नुहुन्छ है हाम्रो आत्ते भाइले नेपालको झन्डा सहित भारी बोकेर हिँड्दा छ दरो जोस हिँड्न पनि मजा आउने टाइपको रहेछ धेरै शास्ति मात्र पनि छैन है आरामले सिधा सिधा बाटो अनि उकालो उकालो सिधा छ फेरि सो दामी रहेछ ठाउँ एकदम रमाइलो वी फाउन्ड ओपा इन आवर प्लेस गोर्खा है हानङ्गियो ओपा हानङ्गियो सो एक्सपिरियन्स कस्तो हुँदैछ त भाइ दामी गाइजहरूलाई कस्तो एक्सपिरियन्स भइरहेको छ यहाँ एकचोटि यसो रमाइलो छ ठाउँ सो एकछिन रेस्ट गर्छौँ त्योपछि ढ्याक्क लगाएर फेरि हिँड्छौँ है ठाउँ चाहिँ दामी छ सो ल आइले पो बुढो भयो सै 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 346 minutes later समयको विश्रामपछि हिँड्दैछौँ होइन केटाहरू ग्यादरिङमा बोतल हालिदिएर जिन्दगी हेर्न सक्नुहुन्छ है हेर्दै डर लाग्ने उकालो छ उकालो चाहिँ जोस् मौसम शीतल हुनको कारणले इजी छ जोस् हिँडिरहेको छु लखर लखर अब आधी घन्टा जति लाग्छ भनेको छ सो लेट्स सी है सो हामी यहाँ कति घन्टाको हिँडाएपछि केटा हो 3 घन्टाको हिँडाएपछि यो खोया भन्ने ठाउँमा आइपुगेको छौँ होइन अझै 2 आवर्स लेखाएको छ लेट्स सी है अब हिँड्दैछौँ
बाटो हेर्न सक्नुहुन्छ, कडा छ बाटो, कडा सो हिँड्दैछौँ अब फर नाउ। भ्यू है नन स्टप भ्यू मजाले पर रहा पा घाम लागिरहेछ हिउँ पर्छ यार इज इन द्याट मिराकल बाटै सेतो हुन्छ। सो गाइज वन्स अगेन है रेस्ट गर्ने टाइम आयो अब हजुर कति हो थाहा छैन जोस बस बिसाउने ठाउँहरू चाहिँ राम्रो रहेछ हाम्रो केटाहरू यहाँ रेस्ट गरेर आएछ सो फेरि जान्छौँ रेस्ट गरेर फाइनल्ली है गाइज दामी हिमाल ठ्याक्क देखियो है हिउँ भएको गोरुमा फुटेज आएछ कि छैन मलाई थाहा भएन होइन तर एकदम बबाल के आँखाले हेर्दा चाहिँ यस्तो बबाल देखिरहेको छ फर्स्ट टाइम एक्सपिरियन्स है कस्तो लागिरहेको छ आज त्यो भाइ भ्यू हेर्दा दामी है एक्सपेक्टै गरेको थिएन क्या यहाँ छेउमा यस्तो छ भनेर त यसो हेर्दा त सही रहेछ है गाइस जस यति हिँडेर यति स्ट्रगल गरेर एक्सपेक्टै गरेको थिएन यस्तो देख्छ भनेर मैले त एच सो एज यु क्यान सी है अब गोप्रोमा राम्रोसँग देखेन होला भनेर मैले यो भिडियो बनाएको मोबाइलबाट कति ग्राम राखेर चाहिँ हेर्नु होला डेन्जर छ हिमाल त एच यहीँ नजिक है ल हेर्न सक्नुहुन्छ होइन एकदम कडा सो हामी माथि जान्छौँ केटाहरू छोडेर गइसक्यो अब लेट्स स्टार्ट वाकिङ अगेन एज कडा देख्ने अरे यहाँबाट नि ए यो हो नि त बाटो लाइक अ हेभेन क्या हेभेन
हामी चाहिँ अब आइपुगेको छौँ पिस ठाउँमा। माथि अब नाग पोखरी भइहाल्यो, टेन्सन लगाइहाल्यो, आगो सागो बालिहाल्यो, भित्र खाना पकाउनु छ। सो अब हाम्रो अशोक सोल्डी र हाम्रो निशल पानी लिन जाँदैछ। सो हामी चाहिँ आगो ताप्दैछौँ। आजको ब्लग चाहिँ कस्तो लाग्यो है? राम्रो लाग्यो भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सो आजलाई ब्लगिङ है त, गुड बाई, टेक केयर गाइज। प्लिज हाम्रो भ्यू देखाइदिउँ न पछाडि सर। लाइक कमेन्ट एन्ड सब्सक्राइब गाइज। लाइक कमेन्ट।